हामीले सुरु गरौँ र बुझाउनका लागि यो प्रोग्राम कसरी काम गर्छ त भन्ने कुरा। अब पहिला हामीले एरे चाहियो, जस्तो एउटा यो डिक्लेयर गरौँ मार्क जुन केटा टाइप इन रहेको छ, यसका एलिमेन्टहरू 10 20 30 40 50 60 यसरी डिक्लेयर गरेको छ। यो तपाईले जानिसकेको हुनुपर्छ, त्यही आधारमा मैले यो पहिले टाइप गरिसकेको छु। अब यो मार्क भन्ने एरे डिक्लेयर गर्दाखेरि हाम्रो माइन्डमा के दृश्य जानुपर्छ भने म तपाईलाई देखाइरहेको छु। यता हेर्नु, जस्तो यसमा पनि मार्क छ 10 20 30 40 50 60। अब यो टेबल जस्तो टेबल एउटा दृश्य तपाईको माइन्डमा बसिसकेको हुनुपर्छ। यो भन्नुको अर्थ किनकि 10 0 21 32 मा 40 को 3 54 मा 65 यो माथिको इन्डेक्स हो। यसरी इन्डेक्समा रहेको कुरा थाहा हुन्छ। यसरी माइन्डमा दृश्य बनायो भने। अब जाऊ लुपको बारेमा। फर लुप यो इन्ट, यो सुरुको पार्ट इनिशियलाइजेसन भेरिएबल के छ, यो कन्डिसनल, यो इन्क्रिमेन्ट, यो यहाँ खाली रहेको छ, अहिले खाली रहेको छ। पछि म यहाँ केही कोडिङ गरौँला। अहिले यसलाई फेरि यसलाई पनि बुझ्न आवश्यक छ कि त्यो फ्लो चार्ट कसरी घुम्छ। यसलाई पनि हाम्रो यो लेख्दा बित्तिकै हाम्रो माइन्डमा के हुनुपर्छ त, एउटा दृश्य के भर्नुपर्छ त शैलीको लागि यस्तो हुनुपर्छ। हेर्नु, यो यहाँ पनि के छ, इनिशियलाइजेसन छ, यो स्टेटमेन्ट कन्डिसनल पार्ट, यो बडी पार्ट, यो इन्क्रिमेन्ट पार्ट। अब यो प्रोग्राम कसरी चलिरहेको हुन्छ, जस्तो इनिशियलाइजेसनबाट स्टार्ट हुन्छ, यहाँ के कन्डिसन चेक गर्छ, यस छ भने यो बडी पार्टतिर आउँछ, अनि फेरि यता आउँछ, अनि फेरि इन्क्रिमेन्ट हुन्छ। यसरी लुप घुमेको गर्छ। अब फेरि यहाँ त्यस्तो कन्डिसन आउँछ जुनमा यो फल्स हुन्छ, 6 के इक्वल टु 6 अथवा त्योभन्दा बढी भयो भने, मिलेन भने यो यताबाट रिटर्न अर्को नेक्स्ट। यो लुप चाहिँ स्टप हुन्छ, तर अर्को स्टेटमेन्ट चाहिँ स्टार्ट हुन्छ। अब हामी यो भन्नुको अर्थ, म चित्रमा यो देखाउनुको अर्थ के हो भने माथिको टेबल र यसको रिलेसन के छ त, कसरी युज गर्न सकिन्छ माथिको एरेलाई यो फर लुपमा। अब यो फर लुपमा के को भ्यालु चेन्ज भइरहेको छ। हेर्नु, के को भ्यालु सुरुमा 0 हुन्छ, त्यसपछि के को मान एकचोटि घुम्दा 1 हुन्छ, अर्कोचोटि घुम्दा 2 हुन्छ, अर्कोचोटि घुम्दा 3 हुन्छ, अर्कोचोटि घुम्दा 4 हुन्छ, अर्कोचोटि घुम्दा 5 हुन्छ। भन्नुको अर्थ यो लुपमा के को मान चेन्ज भइरहेको छ, 1 ले बढ्दै बढ्दै। भन्नुको अर्थ हाम्रो एरियामा इन्डेक्स हेर्यो भने पनि 0 1 2 3 4 अथवा 1 ले बढ्दै गएको हुन्छ। भनेपछि यो एरे र फर लुपमा के रिलेसन छ भन्ने तपाईले थाहा पाइसक्नु। अब हामीले रिलेट गरौँ कसरी, अब प्रिन्ट गर्ने गरौँ, यतातिर जाउँ। अब हामी प्रिन्ट गरौँ यो सबैलाई एकैचोटि, प्रिन्ट अफ पर्सेन्टेज टी। अब मार्क, अब हामीले यसो 0 लेख्यौं भने के हुन्छ, यो मार्क 0 भन्नाले यो 1 प्रिन्ट हुन्छ। कतिचोटि, 6 चोटि। यसलाई एकचोटि हेरौँ।
10 10 आएको छ यसलाई हामीले ट्याबले छुट्याउँ फेरि हेरौँ कम्पाइल रन गरौँ 10 10 हामीलाई चाहिएको 10 10 होइन हामीलाई चाहिएको 10 20 30 40 50 60 अब यसमा के छ भने अब एउटै भ्यालु मात्र प्रिन्ट भएको छ किनकि यहाँ 0 को 0 छ अब यसलाई हामीले भेरिएबल राख्यौं ए के भन्नुको अर्थ यो लुप चेन्ज हुँदाखेरि के को मान पनि के हुँदै गएको छ एकचोटी 0 एकचोटी 1 एकचोटी 2 एकचोटी 3 एकचोटी 4 एकचोटी 5 हुँदै गएको छ त्यही भएर 0 हुँदा फेरि के प्रिन्ट हुन्छ 10 अर्कोचोटी हुँदा के 1 हुँदा 20 यसरी हुँदै हाम्रो यहाँसम्म पुगेको हुन्छ फेरि यसले एकचोटी रन गरेर हेरौँ 10 20 30 40 यसरी आएको छ यसलाई यसरी हेर्न सक्नुहुन्छ 10 20 30 40 50 60 यसरी रहेको हुन्छ यसरी one dimensional एरियालाई यो फर लुपमा रिलेटेड गरेको छ एक आपसमा रिलेट गरेको छ